पति सूर्य भाइलाई धन्यवाद दिन चाहन्छु। ब्रजन क्लबका अध्यक्ष श्री आदरणीय श्री भक्त राईज्यू, त्यस्तै गरेर हाम्रा वरिष्ठ पत्रकार आदरणीय सुशीबा दाजु, हाम्रा सल्लाहकार ब्रजन क्लबका सल्लाहकार आदरणीय हाम्रो प्रकाश राई दाजु, सम्पूर्ण ब्रजन क्लबका पदाधिकारी साथीहरू, निवर्तमान अध्यक्ष बसन्त राईज्यू लगायत यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका मूल्यवान पढ्ने भाइ बहिनी पत्रकार मित्रहरूलाई म अभिवादन गर्न चाहन्छु। नमस्कार। विशेष गरेर यस होराइजन क्लबले 2051 सालदेखि नै हामीले यस क्लबलाई निरन्तर खेलकुदमा एउटा युवाहरूको निम्ति भनेर एउटा खेलकुदमा अगाडि बढाइरहेको अवस्थाहरूमा 7 संस्करण राष्ट्रिय गेम प्रतियोगिता हामीले गएको साल हामीले सम्पन्न गरेका थियौँ र यसपालि अलिकति ढिलो हुन गइरहेको छ। कारण आज हाम्रो राइजनले गर्दै गरेका हाम्रा बुवा, हाम्रा बडा, हाम्रो बुवाहरूले आफ्नो खुन पसिनाले सिन्चिएको त्यो एउटा हाम्रो बास्केटबल कोर्ट थियो, राइजन कोर्ट, त्यो कोर्टलाई चाहिँ विगतमा हाम्रो नगरपालिकाका मेयरज्यू हर्कसामङज्यूले त्यहाँनिर चाहिँ आज डोजर लगाएर भत्काएको अवस्थाहरूमा यहाँनिर चाहिँ उहाँले हामीले चाहिँ त्यो अहिले हामी जसरी हुन्छ त्यो भवन हामीले तपाईँले चाहिँ ठाउँ हेरेर एरिया गरेर त्यो दुई कोठाको भवन बनाउनु पर्ने थियो अनि त्यो साइट हेरेर बनाइदिनुहोस् भनेर हामीले धेरै आग्रह पनि गऱ्यौँ। हामी अध्यक्ष श्री भक्त दाई, हाम्रो होराइजन क्लबका सम्पूर्ण यहाँनिरका हाम्रो होराइजनका उपभोक्ता समिति पनि गएर हामीले मेयर साहबलाई हामीले रिक्वेस्ट गऱ्यौँ र यसको व्यवस्थापन अध्यक्ष तत्कालीन अब अध्यक्ष हुनुहुन्थ्यो हाम्रो मदन लामा, उहाँलाई पनि हामी उहाँसँग गएरै धेरै रिक्वेस्ट गर्दाखेरि उहाँहरूले बनाइदिन्छु भनेर उहाँले एउटा मौकी हामीलाई लिखित रूपमै हामीलाई तपाईँले दिनुहोस् भन्दा मैले बोलेको वचन एकदम 100% हुन्छ, म बनाइदिन्छु, तपाईँहरूको ज्ञान आउनुभन्दा अगाडि बनाइदिन्छु, उहाँले एउटा प्रतिबद्धता जाहेर गर्नुभएको थियो। हामी मौखिक रूपमा हामी सबैजना जम्चाएरै छौँ र धेरै हामीले उहाँलाई अनुरोध गर्दाखेरि पनि उहाँले त्यो हाम्रो यो अन्तर्राष्ट्रिय स्तरको बास्केटबल कोर्ट थियो जुन त्यो भत्काइएको बेलामा फेरि पुनः संरचना नगरिदिनु भएको कारणले आज दुःख लाग्दो आज हामीले 3x3 ग्याम गराउनु परेको अवस्था छ। यस कारणले गर्दाखेरि आज यो ग्याम भनेको यस्तो यो खेलकुद भनेको चाहिँ यस्तो एउटा प्लेटफर्म हो जुनमा चाहिँ आज युवाहरू है जुन ठाउँमा चाहिँ आज युवाहरू आएर आफ्नो स्वास्थ्यको लागि खेलकुद भन्छ होइन, शिक्षाको लागि खेलकुद भन्छ, जुन चाहिँ आज यो उनीहरूले चाहिँ आज गलत सङ्गतहरूमा पनि फसिँदैन है, यसले चाहिँ उनीहरूलाई एउटा ऊर्जा बनाउँछ र भोलिको दिनमा ज्ञान खेलकुदमा लागि परेपछि उनीहरूले त्यहाँनिर जब ध्यान दिन्छ भन्दाखेरि उनीहरू चाहिँ गलत बाटोमा पनि जाँदैन र यो होराइजनले यस्तो राष्ट्रिय स्तरको खेलाडीहरू पनि यो क्लबले जन्माएको अवस्था छ होइन, उठाएको अवस्था छ र पनि आज यो होराइजन क्लबको जुन आज हाम्रो बास्केटबल कोर्ट थियो त्यो नबनाएको अवस्थामा चाहिँ आज हामीले भोलि र पछि दुई दिन आज हामीले 3x3 यो पनि आज राष्ट्रिय स्तरकै हो, यसलाई चाहिँ हामीले खुल्ला निमन्त्रणा गरेका छौँ र यसमा सम्भवतः पोखरा काठमाडौँबाट पनि हामीले आमन्त्रणा गरेका छौँ, सम्भवतः आज उहाँहरूले पनि निमन्त्रणा गरेका छौँ र आउनुहुन्छ भन्ने पनि आशा छ। र म यो आज के भन्न चाहन्छु भने आजको पत्रकार सम्मेलनबाट मेयरज्यूलाई जसरी तपाईँले हिजोको दिनमा होइन हाम्रो बडा बुवा क्याप्टेन बडाहरू सबैजना मिलेर बनाएको एउटा हाम्रो यो ऐतिहासिक खेलकुद हो, यो कोर्ट हो, यो भनेको धरानको सबैभन्दा पहिलो खेलकुद कोर्ट हो होइन, त्यो अझै हाम्रो अध्यक्षज्यूलाई अझै स्पष्ट उहाँ उमेरमा पनि एजेन्ट हुनुहुन्छ, उहाँलाई अझै स्पष्ट उहाँले राख्नु नै हुनेछ भन्ने मैले राखेको छ। उहाँले प्रतिबद्धता गर्नुभएको अन्तर्राष्ट्रिय स्तरको खेलकुद कोर्ट चाहिँ बनाइदिन हुन यसै आजको पत्रकार सम्मेलनबाट पनि मेयरज्यूलाई म हार्दिक अनुरोध गर्दछु, दुई हात जोडेर म अनुरोध गर्दछु र यसलाई चाहिँ तपाईँले कटिबद्ध रूपमा लानुहुनेछ भन्ने पनि आशा गरेका छु। र दुई दिन हुने यो हाम्रो गेममा सम्पूर्ण पत्रकार भाइहरू, पत्रकार साथीहरू र
मिडियाका सम्पूर्ण साथीहरूलाई पनि अनुरोध गर्दछु, तपाईँहरूले हाम्रो यस खेलकुदलाई, यो गेमलाई चाहिँ तपाईँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्ममा तपाईँहरूले पनि आज एउटा मिडिया मार्फत जानकारी अनि उहाँहरू माझमा पुर्याइदिनु हुनु पनि तपाईँहरूलाई म अनुरोध गर्दै सम्पूर्ण आज यस पत्रकार सम्मेलनमा आउनुभएका पत्रकार साथीहरू, भेलाहरू, मित्रहरू, भाइहरूलाई सबैजनालाई स्वागत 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 भन्दै मेरो स्वागत मन्त्री राख्छु भनेर हाम्रो हराइजन क्लब स्थापना हाम्रा भुपुरीका नानाहरूले गर्नुभएको त्यो समयमा कति सन् कोट बनेको त्यहाँ नाम भुपु नानाहरूले चाहिँ लगभग आजभन्दा ब्रिटिस क्याम्प, ब्रिटिसले क्याम्प छोड्दै गरेको बेला 45 साल सानो सानो हुँदाखेरि त्यहाँबाट हामी नाना बिचमा बास्टबल अनि बिचमा कोट लगाएर भलिबल गरेर खेल्ने गर्नुहुन्थ्यो भुपुरीका नानाहरू. अनि त्यहाँबाट चाहिँ हामी त्यहाँ छेउछाउको स्थानीय लोकल दाजुभाइहरू, भान्जा भान्जीहरू चाहिँ हामीहरू त्यहाँबाट है यसो हेर्नु जाँदै खेल्नु जाँदै त्यहाँबाट कहिलेकाहीँ दुई चारजना भएर फुटबल सुटबल खेल्दै खेल्दै त्यहाँबाट अनि पछि त्यहाँ युवाहरू बास्केटबल कोर्टमा चाहिँ निकै नै आकर्षित भएर है पछि अलिकति धरान स्तरीय, प्रदेश स्तरीय, नेसनल स्तरीय हुँदै हुँदै होइन अहिले चाहिँ होराइजन क्लब स्थापना भएको त कतिको एक होइन त्यहाँदेखि लगातार युवा भाइहरू चाहिँ लगायत हामीहरू पनि कहिलेकाहीँ त खेल्थ्यौँ त्यहाँ किनभने ग्राउन्ड भएको कारणले गर्दाखेरि अनि त्यो चाहिँ एउटा सामान्य मामाहरूले बनाइदिएको होइन त्यो एउटा बास्केटबल कोर्ट चाहिँ एउटा पछि त्यो एरियाको युवाहरूलाई चाहिँ एउटा राम्रो होइन खेलकुदलाई भनौँ न एउटा उनीहरूको इनर्जीलाई उनीहरूको त्यो खेलकुदप्रतिको लगावलाई त्यो बास्केटबल कोर्टले धेरै कुरा योगदान दिएको छ क्या भन्ने पनि मामाहरूले कुन हिसाबले बनायो तर त्यो बास्केटबल कोर्टले अहिले प्रत्येक युवाहरू अब कति पिँढी त म अहिले पनि चिन्दिनँ अझै मभन्दा धेरै जुनियर भाइहरू हुनुहुन्छ होइन अब ऊ भाइहरू प्रत्येक भाइहरू त्यहाँबाट जति पनि त्यो छेउनाको भाइहरू छ सबै बास्केटबल प्लेयर बनाएर निक्लिए अहिले भाइहरू अलिक घट्दै स्तरको प्लेयरहरू पनि भएको छ है तर त्यो कोर्टले चाहिँ यो एउटा प्लेटफर्म दिएको थियो है नानाहरूले कुन हिसाबले बनाएको तर अहिले त्यसलाई चाहिँ होइन एउटा युवाहरूले त्यसलाई आफ्नो अहिलेको समयअनुसार एउटा भनौँ न त्यसलाई व्यवस्थापन गर्दै गर्दै अहिले राम्रो हुँदै थियो बास्केटबल है घरमा लगभग लगभग बास्केटबल चिनाउने लगभग लगभग होराइजन कोर्टै हो होइन त्यहीँबाट नै बास्केटबलको जननी भएको हो. अहिले त तपाईँहरू सबैलाई थाहा छ है होराइजन कोर्टले बास्केटबल उनीहरूको राष्ट्रिय स्तरमा पनि गरिरहेछ तर अब अहिले विडम्बना के भयो भन्दाखेरि अब त्यो बास्केटबल कोर्टको चाहिँ अवस्था अहिले त्यहाँबाट चाहिँ अब यो फुल टिमको नभएर अब सानो सानो जस्तो अब गेमहरू बनाएर पनि अब बास्केटबल चाहिँ तपाईँको एउटा गेम गराउनु पर्ने अवस्थाहरूमा पनि यो होराइजन कप चाहिँ अहिले झर्नु परेको छ. त्यसैले अब म चाहिँ यस्तो यो स्पोर्ट्समा होइन अब हरेक समाजका युवा होइन अगुवा अनि पत्रकार साथीभाइ अथवा नगरको प्रति पदाधिकारीहरू होइन यहाँका मेयर सुपरमेयर वडा अध्यक्षले यस्तो खेलकुदको लागि चाहिँ अति सेन्सिटिभ भएर होइन यस्तो स्पोर्ट्सको खेलकुदको लागि चाहिँ होइन तत्पर होइन उहाँहरूले चाहिँ होइन यस्तो कुराहरूलाई चाहिँ निराकर गरेर चाहिँ लाने भनेर तपाईँहरू मार्फत होइन म त्यो कुरा खान्छु होइन
भन्दै यो म चाहिँ आफ्नो कुरा पनि खेलाडीहरूको लागि महत्त्वपूर्ण मञ्चहरू सृजना गर्ने गरेको यस क्लबले राष्ट्रिय स्तरको कोच रेफ्री र खेलाडीहरूको उत्पादन तथा संरक्षणमा विगत दशकौँदेखि महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ। विशेषतः यस प्रतियोगिताले खेल पर्यटन र प्रवर्धनमा महत्त्वपूर्ण योगदानहरू पुर्याउँदै आइरहेको यस क्लब धरान नगरको गौरव र गरिमा झल्काउने कार्य गर्दै आइरहेको सर्च जानकारी गराउँदछु। पास्टोरल प्रतियोगिताहरूको क्षेत्रमा गौरवशाली इतिहास बोकेको हरेक साल आयोजना हुने राष्ट्रिय स्तरको हराइजन बास्केटबल रनिङ कप यस वर्ष भने विशेष परिवर्तनसहित नौ प्रकारको प्रतियोगिता आयोजना हुन गइरहेको जानकारी गराउन चाहन्छु। यही मिति 2081 वैशाख 26 र 27 गते हुने यस प्रतियोगिता यस वर्ष भने 3x3 विशेष संस्करणको रूपमा आयोजना हुन गइरहेको छ। यो खुल्ला खुल्ला प्रतियोगिता हुने जानकारी पनि गराउँदछु। हरेक साल हुने धरान सत्र अवस्थित श्री माविको प्राङ्गणमा विगतमा फुलको कुराकोट हुने गरे तापनि बास्केटबल खेल मैदानमाथि स्कुल भवन निर्माण कार्य सुरु भई सम्पन्न भइसकेको र अब चाँडै नै स्थानीय सरकारसँग छलफल र त्यही स्थानमा पूर्ण स्वरूपको खेल मैदान निर्माण हुन गइरहेको पनि सर्च जानकारी गराउँदछु। यो चाहिँ हामीलाई उहाँहरूले मौखिक रूपमा दिनुभएको कारणले हामी त्यसलाई वार्षिक रूपमा निरन्तर रहने पनि सर्च जानकारी गराउँदछु। र हाम्रो यस 3x3 पुरस्कार राशि रहेको छ, प्रथम नगद रु 40,000 ट्रफी र मेडल रहेको छ भने दोस्रो नगद रु 20,000 ट्रफी मेडल र सर्वोत्कृष्ट खेलाडीलाई 5,000 ट्रफी र मेडल रहेको छ। र यसमा चाहिँ सहभागी टिमहरू हामीले अघि पनि भन्नुभयो हामीले प्रदेश नम्बर 1 बाहिरका यो ओपन भएको कारणले सबै टिमहरूलाई ओपन क्रिकेट लिएका थियौँ तर हामीलाई चाहिँ पोखराको टिमले चाहिँ सम्पर्क गर्नुभएको थियो तर उहाँहरूले विभिन्न कारणवश उहाँ आउन नसक्ने जानकारी गराउनुभयो र हामीले अहिले चाहिँ हामीसँग 17 टिमको चाहिँ सहभागिता भइसकेको छ र यसै पेज पछाडि चाहिँ हामीले यस प्रतियोगिताको हामीले टाइसिट पनि हामीले संलग्न गरेको छौँ। सकिएन होइन तर पनि संस्करणलाई पुरा गर्नको लागि हामीले 3x3 भए पनि गरेर 8 संस्करण गराउन गइरहेको छ 8 होइन अब हामीले यो प्रतियोगिता गराउनुको उद्देश्य चाहिँ के भने खेलाडीहरू यस वर्ष पनि सक्रिय रह होइन जति खेल प्रतियोगिता हुन्छ उति सक्रिय हुने हो खेलाडीहरू। फेरि अर्को एउटा कुरो के आयो भने अब जति पनि हाम्रो आर्थिक सहयोगदाताहरू छ हुनुहुन्छ होइन उहाँहरूले सोधिराख्नु भएको थियो क्या के हो कस्तो हो किन योपालि गर्ने कि नगर्ने भनेर अब जस्तो उहाँहरूलाई चाहिँ हामीले योपालि चाहिँ त्यही जानकारी गराउने कि योपालि आर्थिक सहयोग पनि बाहिरबाट हामीले लिएनौँ दाताहरूकोबाट नि होइन आर्थिक सहयोगकर्ताहरूको हाम्रै बलबुतमा यहाँ गरेर रहेछौँ यो गेम